संघीय सरकार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बुधबार सिंह धरोहरमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, सौर्य पानी तताउने मेसिन, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयलाई समितिले निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्याङ्कनका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्र मुलुकको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावना बारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। वैकल्पिक ऊर्जाबारे विशेषज्ञ र सरकारवालाहरूसँगको छलफलपछि समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई उपलब्ध गराउन पनि निर्देशन दिएको हो। सीमावर्ती भारतीय बजार र नेपाली बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य फरकको अवैध फाइदा लिँदै नाकामा इन्धनको तस्करी हुने गरेको व्यापक जनगुनासोको सम्बन्धमा तत्कालै अध्ययन र छानबिन गरी समस्या समाधान गर्न यस समिति नेपाल आयल निगमलाई निर्देशन दिन्छ। वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनको साथै मुलुकको अर्थतन्त्रमा असर गरिरहेको छ। साथै खनिज इन्धनको प्रयोगका कारण वातावरणमा पनि प्रतिकूल असर परेको अवस्थामा पेट्रोलियम पदार्थको खपत गर्न कम गर्न र स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोडम्याप बनाई समितिमा उपलब्ध गराउन निर्देशन दिन्छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले विश्वभर नै इन्धनको मूल्य बढिरहेको र विकसित मुलुक पनि त्यसको चपेटामा परेकाले तत्काल ऊर्जा व्यवस्थापनमा गम्भीर नबन्ने मुलुक आर्थिक रूपमा पनि ठूलो समस्यामा फस्ने दावी गर्नुभयो। उहाँले श्रीलङ्काले पनि आफ्नो अवस्थाबारे जनतालाई जानकारी नगराएका कारण आर्थिक सङ्कट बेहोर्नु परेको भन्दै नेपालले पनि बेलमै देशको आर्थिक अवस्थाबारे जनतालाई सुसूचित बनाउनु पर्ने बताउनुभयो। हामीले नेपाल आयल निगमले नेपाल सरकारलाई सुझाव स्वरूप चैत 13 गते 2078 साल चैत 13 गते सुझाव स्वरूप 10 बुँदे विद्यार्थी त्यहाँ के कुरा थिए भने शनिबार आइतबारको बिदा गरिदिनुहोस्, जोर बिजोर लगाइदिनुहोस् र के हो भने यो इलेक्ट्रिसिटी ट्यारिफको पनि हामीले अनुरोध गर्यौँ। हुन त नेपाल विद्युत प्राधिकरण 41 अन्तर्गत आएको एउटा अटोनोमस संस्था होला, त राज्यको हिसाबमा गर्दा राज्यमा भएका सबै निकायहरू एक आपसमा समन्वय गरेर काम गर्नुपर्ने खालको कुरा त समग्रतामा हेर्नुपर्ने होला। यो विषय पनि हामीले के हो भने अब अहिलेको विद्युत महसुलमा मानिसले अहिले इन्डक्सन चुलो पाल्दैन, अहिलेको विद्युत महसुलमा हामीसँग भएको सरप्लस हो भने कार्यकारी निर्देशक थानीले मुलुकको अर्थतन्त्रको विषयमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। समितिको बैठकमा संसदहरूले विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न सरकारले विद्युतको महसुल कम गर्न आवश्यक रहेको बताएका छन्। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।